Hello guys, hotel bata historical view hai. Breakfast hudai cha kedarko. Hello guys, welcome to my channel again. अब हामी इटरी होटलबाट निस्किँदै छौं. अब यहाँबाट इटरीको बजार शोरूम जाँदै छौं. अहिले बाइकको ट्युन अप गर्न अनि त्यहाँ के गर्नुपर्ने छ बाइकको देखाएर अनि लुपहरु गरेर अनि त्यसपछि चाहिँ फर्किन्छौं है. अब काठमाडौँ पुग्न त मध्यरातै हुन्छ होला. आज बजार वर्कसपबाट पनि निस्क्यो है. सबैको बाइकहरु वास के गर्नुपर्ने हैन गरिसकेपछि यहाँ अगाडि गएर अब फ्युल हालिन्छ हैन. फ्युल पुरा एम्प्टी छ हेर्नु. एक लाइन मात्रै बाँकी छ. हिजो सब यो बन्द भइसक्यो थियो, त्यही भएर लाइक हाल्न पाएको थिएन. Sandakpur rides end here. लगाइ हल्का सानो सेलिब्रेसन सकियो है. अब यहाँ सुरुमबाट अब यही नजिकै खाना खाने ठाउँ छ. अब खाना खान जाँदैछौँ होइन. अनि फ्युल पनि हाल्छौँ त्यहाँ. अनि त्यसपछि चाहिँ अनि वे स्ट्रेट अप टु काठमाडौँ. अहिलेसम्म अलमोस्ट कति 700-800 किलोमिटर राइड गऱ्यो होला यो 3 दिनमा. आज डे 4 है. कसम मेरो त लास्ट ब्लिङ गरेछ यार. ल यो त हालिदिनु पर्यो दाइ. त्यही भएर ए पाउनु हुन्छ 2 मिनेट हो ल. ठ्याक्क 4 बजेको छ गाइस. यो के हो जाम टोकी रे. अब कतिखेर काठमाडौँ पुग्ने हो थाहा छैन है. अब आज यही बस्ने चाहिँ नहोला, सिधै काठमाडौँ पुग्ने नै होला. चाहे जतिसुकै बजोस् होइन. त्यही लेट्स सी हैन अब के हुन्छ. बाटो चाहिँ अक्का छ है. जस्तो दायाँ बायाँ पुरा खेतै होइन. आँखै नभ्यो भने स्ट्रेट बाटो छ. अहिले चाहिँ अलिकति बजार घरतिर त्यस्तो बाटो खाला आएको छैन. भर्खर एकछिन अगाडिसम्म चाहिँ पुरै दायाँ बायाँ खेत थियो क्या. ठिकै छ. जस यहाँबाट बल्ल कति 300 जान्छ भन्दै थियो किलोमिटर्स. त्यत्रो कुदाउनु छ यार. बल्ल हामी कति 10-12 किलोमिटर आयो होला. 13 त्यस्तै भनौँ न. बाटो स्ट्रेट पिच होइन. दायाँ बायाँ खेत होइन. जङ्गल मौसम के काठमाडौँमा के यार. जाम बाहेक अरू केही छैन के. दिस इज वाट इट इज. लाइक आई वाज टकिङ अबाउट यु नो. गाइस कोशीको पुल आएको छ है. हामी अस्ति राति आउँदा यो कोशी पुल केही नदेखि थाहै नभइरहेको क्या. कहाँ पुग्यो जस्तो भएको थियो. आज अलिकति सर्टकट हानेर गयो. अब मलाई त थाहा थिएन. अब टिमले लिएर है हल्का सर्टकट भनौँ न. तो बवाल आ सके की बने तो बवाल आ सके बवाल सनसेट को मजा नहीं छुटेगी। यहाँ लगभग आधा घंटा जैसे बस पूरे थकानी भेट्छ होला यो भ्यूहरु हेरेर यो ग्रिनेरी अनि यहाँको बस्ती हैन घर सानसानो चिटिक्क पुरानो स्टाइलको घर पुरानो स्टाइलको भन्दा नि पुरानै घर हैन जस बवाल छ। भिडियोमा कस्तो क्याप्चर भएको चाहिँ थाहा छैन है जस मैले मेरो क्यामेरा आउनै छ है आई थिंक लाइक राम्रो क्याप्चर भइरा होला एंगल पनि बिग्रे बिग्रे गर्दो रहेछ त्यो मिलाइराख्ने त्यो टाइमै छैन के कुदै छ हैन। ब्याट्री चार्ज त मैले यस्तो टाइममा गरे लाइक एक्सपीरियन्स पनि नभएको नि अब म त्यो किन्दै जाने खास एक्सपिरियन्स हैन अब स्टार्टिङ नै हो भर्खर भर्खर अब चलाउन थाले हो अब हैन यस्तो हल्का ट्राभल भ्लगहरु बनाउन थाले हो अब अझै कति आइडिया छैन अब त्यही हो बिस्तारै बिस्तारै अझ अब ट्युनअप हुन्छ नि जस्तो लाग्छ है मलाई के कमजोर छ भने चाहिँ प्लिज है कमेन्ट डाउन यस्तो गर उस्तो गर अनि यो भएन त्यो भएन व्हाटएभर इट इज हैन। आई विल ह्याप्पीली म यो एक्सेप्ट गर्छु हैन एन्ड आई वुड एप्रिसिएट दैट हैन। गाईघाट बजार है अस्ति आउँदा बेलुका थियो आज इभिनिङ राति भोन राइड गर्न चाहिँ रमाइलो लागिरहेछ है लाइटनिङहरु लाइन मिलाएर झ्याम हो यस्तो बवाललाई मजा आइरहेछ। विमान सिन्धुली फ्युल टपअप गर्छ है सबको बाइकमा यहाँ साथी रमाइलो गर्दैछ तल अझै बाँकी छ है माथि त्यत्रो गइसक्यो सुपर छ यार मलाई किन पावर ल्याग भएको जस्तो फिल भइरहेछ यार अघि क्या स्मुथ होइन थियो गीत नबुझाए चाहिँ अलिकति बोर हुन्थ्यो होला किनभने त्यो साउन्डले अलिकति ऱ्याग हुँदो रहेछ क्या डम्मै भइ बनाइदिने क्या अब अहिले गीत सुनिरहेको भएर चाहिँ त्यो फिल भएको छैन है हिजो अस्ति गीत सुनेको थिएन कहानी कस्तो डम्म भइरहेको क्या त्यो साउन्डहरू हैन आफ्नै बाइकको साउन्ड या ग्याङको साउन्ड हैन। अन्त खाना पनि खाइ है कुर्कुटमा मस्त पेट पनि भर्यो अब डाइरेक्ट घरतिर लागिन्छ है अब यहाँबाट लगभग कति 3.5-3 घन्टामा घर पुगिन्छ होला भनेपछि 11:30 भएको छ लगभग 2 बज्ने नि भयो यहाँनिर अलि धेरै टाइम लियो नि त लगभग 1 घन्टाभन्दा बढी यहीँ बस्यो होला अब त्यही भएर लगभग 2 नै बज्छ अब घर पुग्दाखेरि ल है त गाइस अब यहाँबाट गइन्छ तुफान 4 बजे इटरीबाट हिँडेको होइन लगभग कति हामी 6 घन्टासम्म 6 घन्टामा हामी कुर्कुट पुगेको के तर हामी त्यहाँ 1-1.5 घन्टा बस्यौँ होइन त्यसले गर्दा अलि लेट भयो नत्र अहिलेसम्म हामी धुलिखेल पुगिसक्थ्यौँ होला। जस यतिको एउटा आज फर्किँदा राइडको कोअर्डिनेसन चाहिँ दामी लाए केटाहरूले जस मिलाएर कुदायो क्या आज ग्यापिङ धेरै पनि थिएन एकदम मिलाएको थियो होइन थोरै ग्यापिङ मात्र भएको थियो अलिअलि बिचबिचमा नत्र होइन लाइक सबैजना लस्करै थियो के पुरै यतिकै थियो के यतिकै आज अहिले माथि सिन्धुलीमा दामी खिचिरहेथे म त रेकर्ड भइरा होला भने त पछि त ब्याट्री सकेर म क्यामेरा नै अफ भएको रहेछ म त थाहै पाएन किन त्यो त अब हेर्न सकिन्न रेकर्ड भएको छ कि छैन किन अलिकति यसो हेर्न थाले कि अगाडि बाटो तलमाथि हुन सक्छ भनेर हेरे थिएन हैन अफ भएको छ तर खिच्न त खिचेछ कतिवटा मैले चेक गर्दाखेरि देखेँ हैन तर केही छैन बाल देखेर सही देख्यो नि यार जस क्यामेरा राम्रोसँग रेकर्ड भएको हुनु पर्यो त्यही हो एंगल मिल्नु पर्यो के मेन कुरा मिले जस्तो त लाग्छ है चेक गरिराखेको हो आजको राइड चाहिँ गर्न बी हिस्ट्री हाम्रो लागि चाहिँ एन्ड द्याट्स फर स्योर भिडियो हेर्नु यस्तो दामी हुन्छ जस दामी आउनु पर्यो त्यही भिडियोमा चाहिँ Hey guys, मेरे चैनल को सब्सक्राइब कर दिनु पर्यो माया दिनु पर्यो है मैले सक्दो प्रयास गरिरहेछु हैन हुन त मलाई आउँदैन थियो अलिअलि अलिअलि सिक्दै छु हैन सिक्दै हाल्दै छु भिडियोहरु बोल्दै हैन पहिले त बोल्न आउँदैन थियो अहिले त बोल्न थालेछु अलिअलि भए पनि हैन त्यही हो अलिकति एकछिन ओभरटेक गर्न पाएन भने अगाडि छुट्टी हाल्छ के ग्याप ग्याप आइहाल्छ ल यति एकछिन ल कति सेकेन्ड 3-4 सेकेन्डको कुरा होला यति कुरामा तल हेरौँ ल है ल एकै ठाउँ बसेर खिच्न पाएको दामी हुन्थ्यो के गर्नु ल गाइस कोटेश्वर पुग्नु ल कहिलेले रातको 2 बजे हैन कति 2 बजेर 10 मिनट back to Bikers Cafe It's finally back to KDM है बिहानको 2:30 Bikers Cafe मा हाम्रो लगेजहरु लिनु थियो ब्याग गाडीले चाहिँ छोडेर रहेछ so we have to come here Right. Sandakpur complete कर रहा है हम right ये Sandakpur travel blog से end up कर सकूँ see you next blog है till then take care and bye bye and please do subscribe my channel right guys right good night